प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमी का दिन मनाइने कृष्ण जन्माष्टमी पर्व का अवसर में देश भर का कृष्ण मंदिर में भक्तजन को घुइचो लगे। इस अवसर में पाटन को मंगलवाड़ स्थित प्रसिद्ध कृष्ण मंदिर राजधानी को उत्तर पूर्वी भेग स्थित कागेश्वरी मनोहरा नगरपालिका आठ स्थित कोठाटार में रहेको नवतन धाम में भक्तजन को घुइचो लगे। वैदिक सनातन धर्मावलंबी श्रीकृष्ण जन्माष्टमी पर्व का अवसर में देशभर भगवान श्रीकृष्ण को पूजा आराधना करी श्रद्धा भक्तिपूर्वक मनाउँछन्। ज्ञान योग कर्म र भक्ति योग का प्रेरणा भगवान श्रीकृष्ण को जन्म द्वापर युग में भाद्र कृष्ण अष्टमी को मध्यरात में भएकाले यस दिनलाई कृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यस दिन देशभरिका श्रीकृष्ण मंदिर में भगवान श्रीकृष्ण को पूजा आराधना प्रवचन भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत गरी रातभर जागरण बस्छन्। अन्याय अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानव को रक्षा गर्न भगवान विष्णु को आठौं अवतार का रूप में जन्मनु भएका श्रीकृष्ण आजीवन सत्य को पक्ष में रही सत्कर्म का लागि मानव समुदाय प्रेरित गर्नुभएको मान्यता छ। अन्याय अत्याचार बढेपछि मानव अवतार का रूप में पृथ्वी में आएर साधु को संरक्षण र दुष्ट को नष्ट गर्ने श्रीकृष्णले श्रीमद् भागवत गीता में अर्जुन का माध्यमबाट आम मानिसलाई शिक्षा दिनुभएको ग्रन्थहरुमा उल्लेख छ। कुरुक्षेत्रमा कौरवहरूसँगको लडाईमा संलग्न पाण्डव मध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं श्रीकृष्णका मुखारविन्दबाट व्यक्त श्रीमद् भागवत गीता पवित्र ग्रन्थ मानिन्छ। छोटकरीमा गीता नामले समेत चिनिने यो ग्रन्थ विश्वमै सबैभन्दा बढी भाषामा अनुवाद भएको विश्वास गरिन्छ। बाल्यकालदेखि आफ्ना विचित्र लीला देखाउनुभएका श्रीकृष्णले पुतना कंस जरासन्ध र शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गर्नुभएको पौराणिक ग्रन्थमा उल्लेख छ। यसै उपलक्ष्यमा काठमाडौँका विभिन्न धार्मिक संघ संस्थाद्वारा श्रीकृष्णको झाँकी सहित शोभायात्रा र रथयात्रा निकाल्ने चलन छ। Thank you.